ओदन हरायो अगेनु हरायो हरायो जातो र ढिकी चुलो हरायो चौको हरायो हरायो गुन्द्रुक र सिन्की हलो हरायो कोदालो हरायो हरायो झम्पल र खन्ती हँसिया हरायो चुलेसी हरायो हरायो डेक्ची र कन्ती ठेकी हरायो हर्पे हरायो हरायो ढाकर र डोको हम्बेर्नु हरायो चिम्टा हरायो हरायो खरेटो र कुचो मस्याम हरायो मस्यौरा हरायो हरायो कोल र तेल चाम्रे हरायो ढकने हरायो हरायो निभारो र बेल ढोक्सा हरायो पिरुङ्गो हरायो हरायो माना र पाथी आरन हरायो चरण हरायो हरायो दियो र बाली काइयो हरायो थाकुरो हरायो हरायो कनकर्नु र चुल्ठो पाउजु हरायो पटुकी हरायो हरायो राको र पुल्ठो।